जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोत्थिष्ठायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदारंग मन्नार प्रभु को विशेष अनुकंपा द्वारा इस वर्ष श्री धनुर्मास महोत्सव को पावन अवसर में श्री जगज्जननी गोदा देवी द्वारा अनुग्रहित श्री तिरुपावई दिव्य प्रबंध को कालक्षेप द्वारा हमें अत्यंतै आनंद का साथ अनुष्ठान सम्पन्न गरिरहेका छौं। अनुष्ठानका क्रमले आज हामी 13औं दिनमा प्रवेश गरेका छौं। देवताहरूको हिसाबले उत्तरायण दिन हो र दक्षिणायन रात हो। हामीले पहिले पनि सुनेका छौं। माघ 1 गतेबाट उत्तरायण प्रारम्भ हुन्छ। त्योभन्दा पहिलेको यो महिना पौष महिना देवताहरूका निमित्त ब्रह्म मुहूर्त हो। जाग्नका निमित्त ब्रह्म मुहूर्तमा गरिएको अनुष्ठान अत्यधिक फल दिनेवाला हुन्छ। त्यसकारण यसबेला श्री गोदादेवीले भगवान श्री रङ्गनाथलाई नि पति पाऊँ भनेर 1 महिनाको दिव्य अनुष्ठान सम्पन्न गर्नुभयो। श्री धनुर्मास व्रतोत्सव श्री गोदादेवी 108 दिव्यदेशका सम्पूर्ण भगवानहरूमध्ये सम्पूर्ण अर्चामध्ये रङ्गनाथ भगवानलाई नै पतिका रूपले स्वयंवर गर्न तयार हुनुभयो। आफ्नी कन्याको मनोवाञ्छा पिताजीले पूरा गर्नुपर्छ। पिता भट्टनाथ अत्यन्तै चिन्तित हुनुभयो। त्यस्ता राजाधिराज श्री रङ्गनाथ प्रभुलाई म जस्ता एउटा सामान्य पुरुषका कन्यालाई कसरी मैले समर्पण गर्न मिल्ने हुन्छ? कहाँको भगवान, कहाँ कि ती बालिका? चिन्तित हुनुहुन्थ्यो। यो धनुर्मास व्रत सम्पन्न भइसकेपछि मसान्तको दिन भगवान श्री रङ्गनाथले दर्शन दिइबक्सन्छ। गोदा, तिम्रो व्रतबाट म प्रसन्न भएको छु। तिम्रो मनोवाञ्छा पुरा हुनेछ। पिताजीलाई यो कुरा सुनाउनुहुन्छ। उठेर गोदादेवीले हर्ष विभोर हुनुभयो। श्री भट्टनाथश्वरी उता भगवानका आज्ञाले श्री रङ्गमबाट गोदादेवीलाई लिनका निमित्त भनेर केही भक्तहरू पालकी लिएर जानुभएको छ श्री धन्वी नव्यनगर। यतातिर यस क्षेत्रका पाण्डे देशका राजा वल्लभदेव उहाँले पनि आफ्ना गुरुदेवका आज्ञाले भट्टनाथश्वरीकी कन्या श्री गोदादेवीको दिव्य सवारी चलाइदिनुहुन्छ। श्रीरङ्गम सेनाहरूका साथमा श्रीरङ्गम पुगेर 7 परिक्रमा लगाउनुभयो। 7 प्रकोटामा गोदादेवीले त्यस पछाडि गर्भालयभित्र प्रवेश गर्नुभयो। सबै हेरिरहनु भएको छ। भगवान सुन्दर बेहुलो भनेर प्रकट हुनुभएको छ। हुँदाहुँदै गोदादेवी गएर भगवानका चरणमा समर्पित हुनुभयो। त्यही अन्तर्ध्यान हुनुभयो। भगवानले श्री भट्टनाथश्वरीलाई भन्नुभयो, जसरी मैले अरू अवतारमा कहिले जनकलाई, कहिले भीष्मकलाई
त्यस समयमा ससुरा बनाएँ, आजबाट भने हजुर मेरा ससुरा हुनुभयो। अर्को थपिनुभयो ससुरा। स्वसुर ममर वन्द्यम रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकं तम विष्णुचित्तं नमामि। विष्णुचित्त सूरीको तनहिनमा यही गान गरिन्छ। रङ्गनाथ भगवानका ससुरा हजुर उत्तम पूर्वसिखी ब्राह्मणका कुलमा जन्मनुभएका। त्यसबाट यो विष्णुचित्त सूरीको वंशको परम्परा भगवानसँग गएर जोडिन पुग्यो, नाता जोडियो। त्यसकारणले गोदादेवीका सम्बन्धले नै श्री भट्टनाथ सूरीको यो वंश कीर्ति धेरै माथि पुगेर गयो। जसरी सीताजीका सम्बन्धले जनक वंशको कीर्ति बढेर गएको छ। अत्यन्तै सुन्दर अनुष्ठान गोदादेवीले गर्नुभयो धनुर्मासको। गोप बालिकाहरूले भगवानलाई प्राप्त गर्नका निमित्त कात्यायनी देवीको व्रत जसरी गरेका थिए, हविष्य खाएर र गएर प्रार्थना गर्थे, नन्द गोपसुतम देवी पतिम मे कुरुते नमः। नन्द गोपका पुत्र श्री कृष्णचन्द्रलाई हाम्रा पति बनाइदिनुहोस्, यही नै प्रार्थना गर्नुहुन्थ्यो गोपिनीहरूले। त्यसैबाट अभिप्रेरित भएर श्री गोदादेवीले दिव्य अनुष्ठान गर्नुभयो र प्रत्येक दिन एक एक गाथाद्वारा भगवानको मङ्गलानुशासन गर्नुभयो। जुन गाथा श्री तिरुपावे दिव्य प्रबन्धका रूपले अवतीर्ण भए। भगवानलाई आफ्ना केशमा लगाएको उच्छिष्ट माला अर्पण गर्नुभयो अनि यो वाचिक माला पनि समर्पण गर्नुभयो। भगवान प्रसन्न हुनुभयो। यो वाणीमयी माला भगवानका लागि र भक्तका लागि दुवैका लागि अत्यन्तै अलङ्कार हुन पुग्यो भनेर यसरी पूर्वाचार्यहरूले अनुभव गर्नुभएको छ। आज 13औं गाथाको मूल पाठलाई प्रथम श्रवण गरौँ। त्यस पछाडि यसको भावानुवाद र व्याख्यानमा यथासमय हामी प्रवेश गर्नेछौँ। पुल्लिन्वाय किन्नानै पोल्लारक्कनै किल्लिकलैन्दानै कीर्तिमही पाडिपोहे पिल्लैगल्लेल्लारुं पावैक्कलं पुक्कार बेल्लीडुन्दु वियाड मुरङ्गित्तु पुल्लुं सिलंबिनगाण पोदरि कण्णिनाय कुल्लकुलिरकुडेन्दु नीराडादे पल्लिकडेत्तियो पावायनी नन्नालाल कल्लम तविरेन्दु कलिन्दे लोरिम्बावाय। श्री गोदादेवीका श्रीमुखबाट निश्रित मूल गाथा हामीले सुन्यौँ। अनुवाद गर्नुहुन्छ आचार्यले। ऐ कमल कुसुम निसन्न भ्रमरूपमेय लोचने प्रतिमोपमेये बकासुरवक्त्रविदारणकारिणः दुष्टराक्षसेश्वरम् अवलीलया विनाशितवतश्च भगवतः कीर्तिं गायन्त्यो गत्वा सर्वापि गोपबालिका व्रतानुष्ठानस्थलीं प्राविशन् शुक्र उदयित गुरुरस्तमयित पक्षिणश्च प्रणेदुः प्रत्यूषे सुशिशिर जलाशय विगाहनम् अकृत्वा हन्त कुतस्सयानासि परमसात्विकः खलु कालोऽयं प्रत्येकानुभवरूपं चौर्यम् उत्सृज्य अस्माभिः सर्वाभिः सह मिलित्वा अनुभवितुम् आगच्छ भोः। गोदादेवी आज एक विशेष सखीलाई उत्थापन गर्दै भन्नुहुन्छ, हे कमल पुष्पमा आनन्दका साथ बस्ने त्यस्ता भ्रमरका जस्तै आँखा भएकी, यस्तो सुन्दर नयन भएकी हे गोपी, तिमी प्रतिमा जस्ती सुन्दरी छेउ, मूर्ति जस्ती छेउ। बकासुरको मुखलाई चिरिदिने दुष्ट राक्षसेश्वर रावणलाई खेल खेलमा मारिदिने भगवान श्रीहरिको कीर्ति गाउँदै गाउँदै गएर सम्पूर्ण गोपबालिका व्रतको निर्दिष्ट स्थानमा पुगिसकेका छन्। शुक्र उदाइसके, बृहस्पति अस्ताइसकेका छन्। पक्षिणश्च प्रणेदुः, पक्षीहरू कलकल आवाज गर्न थालिसकेका छन्। बिहानी शीतकालमा उठेर अत्यन्तै चिसो जलाशयमा गएर स्नान गर्न छोडेर तिमी कसरी सुतिरहेकी छौ? यो त परम सात्विक काल हो नि, उत्तम समय हो स्नानका निमित्त। यसबेला
एकान्तमा एक्लै अनुभव गर्ने यस्तो चौर्यलाई छोडेर हामी सबैसँग मिलेर अनुभव गर आऊ। यसरी आज विशेष एक गोपीको उत्थापन गोदामाजीले यस गाथाद्वारा गरिरहनु भएको छ। प्रथम गाथामा भगवत अनुभवका निमित्त इच्छा मात्र भए पुग्छ, सबैजना आउनुहोस् भनेर आह्वान गर्नुभयो गोदामाजीले। दोस्रो गाथामा भगवानका सन्निधिमा जाँदा शास्त्रले भनेको मान्ने भएर जानु, त्याज्य कर्म के हुन् र उपादेय कर्महरू के हुन् यसलाई जान्ने भएर जानुपर्छ भनेर यस व्रतका निमित्त गर्नुपर्ने क्रियाहरू र त्याग्नुपर्ने क्रियाहरू सबै बताउनु भयो। तेस्रो गाथामा धनुर्मास व्रतको फल अत्यन्तै प्रशस्त हुन्छ भनेर बताउनु भयो। चौथो गाथामा मेघ देवतालाई आज्ञा गर्नुभयो प्रशस्त वर्षाका निमित्त। पाँचौँ गाथामा गोपिनीहरूले विघ्नको शङ्का गर्नुभयो। धेरै प्रकारका उत्तम कार्यहरूमा विघ्न भएको देखिन्छ। हामीले पनि 1 महिनाको व्रत प्रारम्भ गरेका छौँ, कतै यसभित्र पनि विघ्न आइलाग्ने हो कि? सबैले शङ्का गर्नुभयो। वेदान्त जान्ने गोपिनीले समाधान दिनुभयो। यसरी 5 गाथासम्म श्री तिरुपावे दिव्य प्रबन्धको पीठिका बताइयो। 6औँ गाथाबाट एक गाथाका दरले कोही विशेष त्यस्तै गोपिनीको उत्थापन प्रारम्भ गर्नुभएको छ गोपिनीहरूले। 6औँ गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण एक गोपिनीको उत्थापन गर्नुभयो। 7औँ गाथामा गोपी मण्डलीकी नायक मणि समान भएकी विशेष गोपिनीको उत्थापन गर्नुभयो। 8औँ गाथामा भगवानका साथ चेतनलाई मिलाइदिने कुतूहल भएकी अथवा भगवत अनुभवको कुतूहलताले परिपूर्ण भएकी यस्ती कुतूहलवाली गोपिनीको उत्थापन गर्नुभयो। 9औँ गाथामा आएर मामाकी छोरीको उत्थापन गर्नुहुन्छ। 10औँ गाथामा आफूले गर्नुपर्ने कार्य पूर्ण गरेर कृतकृत्य भएर शयन गरेकी गोपिनीको उत्थापन गर्नुभयो। 11औँ गाथामा आफ्ना स्वधर्ममा निरत भएकी गोपिनीको उत्थापन गर्नुहुन्छ, गोपकुल उचित कर्म गर्ने गोपिनी। 12औँ गाथामा भगवान श्रीकृष्णको सङ्कीर्तनलाई छोडेर भगवान श्री रामचन्द्रको कीर्तन गर्नुभयो गोपिनीहरूले। र भगवान श्रीराम नै मनोभिराम हुनुहुन्छ, मनलाई आनन्द दिने हुनुहुन्छ भनेर भगवानको प्रशंसा पनि गर्नुभयो। यसले ब्रजमा ठुलो कोलाहल पैदा भयो, ठुलो विवाद प्रारम्भ हुन थाल्यो। सबैले भन्न लागे भगवान श्रीकृष्णको कीर्तन गर्न छोडेर भगवान जहाँ विहार गरिरहनु भएको छ यो ब्रजभूमिमा, माखन चोरिरहनु भएको छ, अनेक लीला गरिरहनु भएको छ, भगवान श्रीकृष्णलाई छोडेर रामको कीर्तन तिमीहरू गरिरहेका छौ, यो अन्याय भयो। कोही अयोध्यामा गएर रामलाई छोडेर कृष्णको कीर्तन गर्न थालोस्, त्यहाँ अयोध्यावासीहरू चुप लागेर बस्छन् र यो अन्याय भयो, यो यहाँ त रामको गुणानुवाद गर्नुपर्छ, कीर्तन गर्नुपर्छ भन्दैनन् र? त्यस्तै त अवस्था हो नि अहिले ब्रजमा पनि। श्रीकृष्णको अवतार भएको चाहिँ छोला कृष्णकै कीर्तन गर्नुपर्छ। यदि राम भन्छौ भने पनि कृष्णकै दाजु बलरामलाई नै तिमीहरूले भनेको हो भन। बलराम कथा कीर्तनम क्रियताम, बलरामकै चर्चा गर, राम भनेर बलरामकै नाम सङ्कीर्तन गर। भगवान श्रीरामको नाम पनि राम मात्रै हो, बलरामजीको नाम पनि राम नै हो र परशुरामजीको नाम पनि राम मात्र हो। 3 राम हुनुभयो। अब सङ्केत त छुट्याउनु पर्यो को राम हुनुहुन्छ भन्नलाई। बल धेरै भएका राम बलराम, बन्चरो लिने राम परशुराम, परशु भनेको बन्चरो। यसै गरी अनि बाँकी रहनुभयो राजा राम। भगवान श्री रामचन्द्रलाई राम शब्दले मात्रै बताइन्छ। अब परशुराम र बलरामजीका लागि विशेषण थप्नुपर्ने हुन्छ, किनभने एउटै नाम भएका भए भने अलिकति सङ्केत थपघट गर्नुपर्ने हुन्छ नि जान्नका लागि। त्यसो भएको हुनाले तिमीहरू रामकै नाम लिन्छौ भने पनि हाम्रो बलरामको नाम ल्याऊ, बलरामजीको चरित्रको कीर्तन गर, अन्यथा अरू कुनै राम देवताको यहाँ चर्चा नगर। लङ्कालाई विध्वंस गर्ने, लङ्केश्वरलाई समाप्त पार्ने त्यस्ता रामको कीर्तन कसरी हुन सक्छ र यहाँ? यस विषयमा ठुलो विमर्श हुनुपर्ने छ भनेर सारा गोपिनीहरू अब चिन्तन प्रारम्भ गर्नुभएको छ। राम नै कसरी मनोभिराम हुनुभयो? मनोभिरामता हुनका लागि आत्मगुण पनि हुनु पर्यो,
देहका गुणहरू पनि हुनु पर्यो, शील स्वभाव पनि हुनु पर्यो, अनि मात्रै व्यक्तिको मनलाई हरण गर्न सक्दछ। आत्मगुणै र देहगुणैश्च खलु मनोभिरामता वक्तव्या। यो आत्मगुण पनि ज्यादा श्रीकृष्णमै छ, अनि शरीरको सौन्दर्य पनि कृष्णमै छ, शील स्वभाव पनि सबै छ। त्यस कारणले हाम्रो श्रीकृष्ण नै मनोभिराम हुनुहुन्छ, अर्को मनोभिराम कोही छँदै छैन। कति गर्नुभयो हाम्रा प्रभुले, पाण्डवको दूत बन्ने काम गर्नुभयो। त्यति मात्र होइन, सारथी बन्नुभयो, गोवर्धन धारण गरेर सौशील्य गुण प्रकाश गर्नुभयो, ब्रजमा पर्ने आपत्तिहरूबाट रक्षा गर्नुभयो, गीता शास्त्रको उपदेश गर्नुभयो। यी सबै चिज रामले गरेका छन् र रामलाई मनोभिराम भन्ने सबै गर्नेवाला त हाम्रो कन्हैया, हाम्रो कृष्ण। त्यसो भएको हुनाले हाम्रा कन्हैयाकै यहाँ कीर्तन हुनुपर्छ, अरू कुनै देवताको चर्चा यहाँ हुनु हुँदैन। अनि दिव्य सौन्दर्यको चर्चा पनि कविहरूले यसरी गर्नुभएको छ हाम्रो कन्हैयाको। मणिविडम्बिनी तस्य मनोहरे वपुषी मग्नमना मुनिमण्डली जपममुञ्चत होमममुञ्चत व्रतममुञ्चत वेदममुञ्चत। यति सुन्दर मानौ मणिसमान हुनुहुन्छ हाम्रा कन्हैया। अति सुन्दर मनलाई हरण गर्ने श्री विग्रह छ। कसको मन हरण भयो भन्दा सबै भगवानको सौन्दर्यमा मग्न भएका ती मुनिमण्डलीहरूले जपम अमुञ्चत, जप गर्नै छोडिदिनु भयो। होम गर्दै गरेकाले हवन गर्न छोडिदिनु भयो, व्रत गर्दै गरेकाले व्रत छोडिदिए, वेद पाठ गर्दै गरेकाले वेद पाठ गर्न छोडिदिए। यस्तो स्थिति भयो कन्हैयाको सौन्दर्यलाई देखेर। त्यस कारणले भगवान श्रीकृष्णभन्दा राम कसरी सुन्दर हुन सक्छन् र? यो त ठिक भएन। यथार्हम केशवे वृत्तिम अवसाह प्रतिपेदिरे। भगवान श्रीकृष्णमा मन लागिसकेकाले अरू सबै संसारका कर्महरू, आफ्ना नित्य नैमित्तिक कर्महरू सबै छोडेर भगवानतर्फै लागिरहे। यसरी प्रशस्त शास्त्र वचनहरू छन् भगवान श्रीकृष्णको सौन्दर्य प्रतिपादन गर्ने। यो त राममा छँदै छैन भन्दा ती रामलाई मनोभिराम भन्ने गोपिनीहरूले भने होइन, हाम्रा राममा पनि त्यस्तो छ। के छ, जब राम वनवास जानुभयो, दण्डकारण्यवासी ऋषिहरू आउनुभयो स्वागतका निमित्त। पहिलो दर्शन गर्नुभयो, गर्दा रूप औदार्य गुणै पुंसाम दृष्टि चित्तापहारिणम। भगवानको रूप, भगवानको औदार्य आदि गरेका गुणहरू यी सबै प्रकाशित भएको देख्दा सबैको दृष्टि पनि अपहरित भइरहेको छ र मन पनि तान्निरहेको छ। यति सुन्दर हुनुहुन्थ्यो रामजी। चन्द्रकान्ताननं रामम अतीव प्रिय दर्शनम। वाल्मीकिले बताउनुहुन्छ, साक्षात् चन्द्रमा जस्तै सुन्दर श्री रामचन्द्र, उहाँको श्रीमुख त्यस्तै छ। अतीव प्रिय दर्शनम, हेरौँ हेरौँ लाग्ने। त्यस कारणले यस्ता सुन्दर राममा मनोभिरामता हुँदैन र कसरी कृष्ण त्यस्ता राम्रा हुनुभयो र? यो तर्क उनीहरू पनि राख्दैछन् मानौ, रामको कीर्तन गर्ने गोपिनीहरू। यतातिर फेरि ब्रजवासिनी गोपिनीहरू जो कृष्णका भक्ता हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो, ठिकै छ ल, राम नै तिमीहरूले भने जस्ता सुन्दर हौन्, ठिकै हो। तर पनि कोही पत्नीले आफ्नो पति नराम्रो छ, मूर्ख छ, अथवा बेहोरा नभएको छ भनेर कहिले आफ्ना पतिको निन्दा गरेर अरू कसैको स्तुति गर्छन् र? स्वकीय पति कुरूपी मूर्खश्चेति किमो सुन्दरो मेधावी च परमपुरुषस् प्रेणीयो भवेत् कुलवनितानाम। कोही सती नारीले त्यसो गर्छन् र? मेरो श्रीमान अत्यन्तै नराम्रो, शील स्वभाव नभएको भनेर कोही अरू परपुरुषलाई भजन गर्न प्रारम्भ गर्छ भने त्यो ठिक हुन्छ र? त्यसो त गर्दै गर्दैनन् सती नारीले। हामी पनि त त्यस्तै हो नि, हाम्रा इष्टदेव श्रीकृष्ण हुनुहुन्छ। त्यस कारणले भगवान श्रीकृष्ण राम्रो भए पनि नराम्रो भए पनि जस्तो भए पनि हामी अरू देवताको कीर्तन गर्दैनौँ। शास्त्रले पनि यही भन्नुभएको छ, यो वै स्वाम देवताम अति यजते प्रस्वावै देवताय च्यवते न पराम प्राप्नोति पापियान भवति। आफ्ना इष्टदेवको निन्दा गरेर अथवा आफ्ना इष्टदेवलाई निहीन बनाएर अरू कुनै देवताको भजन गर्छ, अरू कसैको स्तुति गर्छ भने त्यो पापी हो।
त्यो नरक जान्छ। त्यस कारणले आफ्ना इष्टदेवकै भजन गर्नुपर्छ। शास्त्रले यही नै बताउनु भएको छ। यसरी अब दुई पक्षको चर्चा खुब बढेर गयो। विवाद चलेको चली छ। सारा ब्रजमै गुन्जिन आँट्यो। लाखौँ गोपिनीहरू, कोही राम पक्षका कोही कृष्ण पक्षका झगडा चलेको छ। अब त बडा विचित्र हुन लाग्यो। यी बालिकाहरूमा झगडा भयो भनेर कोही वृद्ध आमाहरूले पनि सुनिरहनु भएको छ। हेर यिनीहरू व्रत प्रारम्भ गरेका छन्। प्रारम्भ गरेकै दिन आज यस्तो स्थिति छ यिनीहरूको। बिहानी उज्यालो भएको छैन। राम ठुला कि कृष्ण ठुला, राम रा कि कृष्ण राम रा। यी बालिकाहरूमा बुद्धि छैन राम कृष्ण एकै हुनुहुन्छ भन्ने। सम्झाउनु पर्यो भनेर कोही वृद्ध गोपिका आउनुभयो। आएर भन्नु, ए किन हल्ला गर्दैछौ तिमीहरू? नचाहिँ त विवाद गरेर बस्ने हो यो। यस बेला राम कह कृष्ण कह, राम को हुनुहुन्छ कृष्ण को हुनुहुन्छ तिमीहरूलाई थाहा छ? सुन, रामजीको परिचय र कृष्णजीको परिचय हामी दिँदैछौँ। एउटी वृद्ध गोपिनीले यी झगडा गर्दै गरेका यी बालिकाहरूलाई सबैलाई शान्त गराएर एउटा कथा सुनाउन प्रारम्भ गर्नुभयो। सुन सुन, जब कन्हैया अलि सानै हुनुहुन्थ्यो त्यस समयमा कन्हैयालाई झुलनमा राखेर यशोदा मैया झुलाउँदै हुनुहुन्छ। बालकहरूलाई सुताउँदाखेरि केही न केही कथा सुनाउने हो भने गर्दै गर्दै बिस्तारै बिस्तारै निदाउँछन्। कोही रोचक कथा सुनाउनुपर्छ, आमाहरूले जान्नुभएको हुन्छ। यसै गरी भगवान्लाई सुताउने समयमा देवी यशोदा सुन्दर राम कथा सुनाउँदै हुनुहुन्छ। किनभने कथा सुनाउँदा पहिले भइसकेका सुनाउने, त्यसमा पनि कथा त्यो बालकलाई संस्कारका रूपले बसोस् भन्नका निमित्त भगवानको चरित्र सुनाउने अथवा भक्तको चरित्र सुनाउने, जसरी तसरी पनि उसमा संस्कारको वृद्धि होस् भन्ने यस्ता सच्चा आमाहरूले जान्नुभएको हुन्छ। कोही भूत प्रेत पिशाचका डरलाग्दा कथाहरू सुनाउनुहुन्न। मैया यशोदा भगवान श्री कृष्णचन्द्रलाई सुताउने समयमा राम कथा सुनाउन प्रारम्भ गर्नुहुन्छ। कन्हैया सुन, रामो नाम बभूबहुं तदबला सीतेति हुं तौ पितुर वाचा पंचवटी तटे विहरत ताम आहरद रावणः निद्रार्थं जननी मुखादिति कथां कृष्णस्य संसृण्वतः सौमित्रे क्व धनुर्धनुर्धनुरिति व्यग्रा गिरः पान्तुवः। पहिले इक्ष्वाकु वंशमा एक राजा हुनुभयो, दशरथ नाम गरेका। भगवान भन्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। उहाँका 3 रानीहरू हुनुहुन्थ्यो। जेठीबाट राम हुनुभयो, कौशल्याका पुत्र। भगवान भन्दै हुनुहुन्छ, अनि अरू रानीहरूबाट पनि अरू 3 भाइ पुत्रहरू हुनुभयो। भगवान निदाउन खोज्दै हुनुहुन्छ। विवाहको समय भयो। यी जेठा पुत्र रामको विवाह जनककी छोरी सीताजीका साथमा भयो। भन्दै हुन्छ भगवान। यशोदा मैया कथा सुनाउँदै जाँदै हुनुहुन्छ। अब विवाह गरिसकेर 4 भाइ 4 राजकुमारीहरूलाई लिएर आउनुभयो अयोध्यामा। आनन्द चलिरहेको थियो। भन्दै हुन्छ भगवान। सर्वत्र मङ्गलै मङ्गल थियो। एक समय दशरथजीले रामजीलाई युवराज पदमा अभिषेक गर्ने समय भयो। त्यो थाहा पाएर मन्थराले कैकेयीको बुद्धिलाई विपरीत गराइदिए। कैकेयीले 2 वरदान माग्नुभयो। रामलाई 14 वर्षका लागि वनवास, भरतलाई राज्याभिषेक। यतिखेर नि भगवान भन्दै जाँदै हुनुहुन्छ। अब वनवासको खबर सुनिसकेपछि सारा प्रजाहरू दुखी हुन्छन्। रामजी सीताजीलाई लिएर लक्ष्मणजीलाई पनि साथमा लिएर वनमा जानुभयो। भगवान निदाउन खोज्दै हुनुहुन्छ। भगवान अलिअलि तोतेली बोली बोल्न प्रारम्भ गर्नुभएको छ। मैया यशोदाले कथा सुनाउँदै जानुभयो। भगवान पञ्चवटीमा पुग्नुभयो। लक्ष्मणजीद्वारा एउटा पर्णकुटी बनाउन लगाउनु भगवानले। भन्दै हुनुहुन्छ। सीताजी त्यहीँ रहनुभएको छ। भगवान श्रीराम लक्ष्मणजी पनि त्यहीँ रहनुभएको छ।
एक दिन त्यो सुनको हरिण आयो कुटियाका अघिल्तिर। भगवान् भन्दै हुनुहुन्छ। सीताजी लोभिनुभयो। भगवान् निदाउन आँट्दै हुनुहुन्छ। सीताजीका प्रार्थना अनुसार भगवान् तो मृगका पछि दौडिनु भयो। भगवान् भन्दै हुनुहुन्छ। भगवान् उता जानुभयो त्यो हरिणलाई मार्नका लागि। अनि भगवानको आवाज गरेर त्यो हरिण मर्यो। सीताजीले भन्नुभयो भगवानलाई के आपत्ति पर्यो होला, तपाईँ जानुहोस्। केही कठोर वचन पनि बोल्नुभयो लक्ष्मणजीलाई। सीताजीले भन्दै हुनुहुन्छ भगवान्। जब लक्ष्मणजी जानुभयो यतापट्टि रावण आयो। ताम आहरद रावण। रावण आएर सीताजीलाई हरण गरेर लिएर गयो भन्ने कथा पुग्ने बित्तिकै निदाउन आँट्नु भएको भगवान् श्री बालकृष्ण जुरुक्क उठ्नुभयो। हे लक्ष्मण, मेरो धनु कहाँ छ, ल्याऊ ल्याऊ ल्याऊ। भगवान् जुरुक्क उठ्नुभयो। सौमित्रे क्व धनुर्धनुरिति व्यग्र गिरह पान्तुवः। भगवान्लाई आज विस्मृति भयो, म कृष्ण भनेर आएको छु। भगवान् उस बेला म रामै भएँ। त्यो दुष्ट रावणले सीता हरण गरेर लिएर गयो। त्यही भावमा पुग्नु भएको छ। भन्नुभयो हे लक्ष्मण, मेरो धनु लिएर आऊ, मेरो धनु लिएर आऊ। त्यो पलङबाट, त्यो झुलनबाट भगवान् जुरुक्कै उठ्नुभयो। यी वृद्ध गोपिनीले विवाद गर्दै गरेका यी बालिकाहरूलाई, यी गोपिनीहरूलाई यो कथा सुनेपछि सबै भाव विभोर बने। ओहो, तिमीहरूलाई थाहा छ भगवान् यो भावमा हुनुहुन्छ। स्वयं रामजी आज कृष्ण बनेर आउँदा त्यो रावणको दुष्टाइ सम्झेर राम भावमा पुगिसक्नुभयो। तिमीहरू भने मेरा राम ठुला, तिम्रा कृष्ण साना, मेरा कृष्ण ठुला, तिम्रा राम साना। यो विवादमा लागिरहेका छौ। यो व्यर्थ विवाद छोडिदेऊ। यो नचाहिँदो चर्चा। साक्षात् भगवान् श्री राम नै कृष्ण बनेर आउनुभएको छ। हेर्नु, कतिपय व्यक्तिहरू आफूलाई वैष्णव मानेर कृष्ण ठुला विष्णु साना, राम ठुला विष्णु होइनन्, अथवा कृष्ण ठुला राम साना, यी अनेक प्रकारका नचाहिँदा पातकी चर्चाहरू गरेर बसेका देखिन्छन्। हेर्नु, कोही आफूलाई पण्डितै भनाउने व्यक्तिहरूका मुखबाट पनि यस्तो भनेको सुन्दा यति दुःख छ। ओहो हेर, शास्त्र र सज्जनको सङ्गत नगरेका पटमूर्खहरूको चर्चा यस्तै नै हुन्छ। जबसम्म विष्णु पारम्य स्वीकार्दैन व्यक्तिले, विष्णु नै परतत्व हुनुहुन्छ, विष्णु नै राम बनेर आउनुभएको हो र विष्णु नै कृष्ण बनेर आउनुभएको हो। विष्णु राम कृष्णमा कति भेद छैन। यो अवस्थासम्म जब व्यक्ति पुग्दैन तबसम्म उसलाई म वैष्णव हुँ भन्ने अधिकार छँदै नै छैन। यो कुरा बुझ्नुपर्छ। विष्णु देवता अस्य, विष्णु नै इष्टदेव हुनुहुन्छ जसको, त्यसलाई भनिन्छ वैष्णव। त्यसकारणले आफूलाई वैष्णव बनाउने व्यक्तिले विष्णुमा, कृष्णमा, राममा कति पनि भेद देख्नुहुन्न। स्वयं विष्णु नै परतत्व हुनुहुन्छ भन्ने यो निर्णय नहुन्जेल ऊ वैष्णव कदापि हुन सक्दैन। आज यसरी सम्झाउनु भयो यी वृद्ध गोपिनीले। तिमीहरू व्यर्थ यस्तो चर्चा गर्छौ। भगवान् आज कृष्णमूर्ति बालगोपाल बनेर आएका समयमा राम भावमा पुगिसक्नुभयो। लक्ष्मण कतिखेर हुनुहुन्थ्यो रामजीका समयमा। तर आज यो अवस्थामा हे लक्ष्मण, मेरो धनु लिएर आऊ, धनु लिएर आऊ। यो दुष्टले हरण गरेर लिएर गयो, यसलाई म समाप्त पार्छु भनेर भगवान् त्यो झुलनबाट उठ्नुभयो। यशोदाजी चकित हुनुभयो। आज तिमीहरू भने विवाद गरिरहेका छौ। अलम अतिमात्र परिहास्येन अनेन शुष्क विवादेन। यो नचाहिँदो सुक्खा विवाद बन्द गर। यी वृद्ध गोपीका वचन सुनेर सबैजना अब शान्त हुँदै गइरहेका छन्। गोपिनीले अरू थप्दै जानुभयो। तिमीहरूलाई थाहा छ यशोदा देवीले कसरी प्यार गर्नुहुन्छ भगवान् श्री कृष्ण कन्हैयालाई, कसरी बोलाउनुहुन्छ, कसरी सेवा गर्नुहुन्छ थाहा छ, तिमीहरूले देखेका छौ। सुन, मैया यशोदा यसरी बोलाउनुहुन्छ। वामन मूर्ते अत्र गच्छ, काकुत्स्थ भगवन् अत्र याहि, गोपाल कृष्ण यह समायाहि। यसरी बोलाउनुहुन्छ। उहाँमा कति पनि भेद छँदै छैन। उहाँ भन्नुहुन्छ हे साक्षात् वामन मूर्ति, हे कन्हैया तिमी यता आऊ। हे श्रीराम, हे काकुत्स्थ भगवान् तिमी यहाँ आऊ। हे गोपाल कृष्ण यता आऊ भनेर यशोदा मैया व्यवहार गर्नुहुन्छ। तिमीहरू भने विवाद गरिरहेका छौ।
तदेतद् अखिलं विस्मृत्य किमिति अकाण्डे विवादं विवर्तयध्वे नैतन् मनाग अपि उचितं नाम। यो नचाहिँदो असमयमा काम न काजको विवाद तिमीहरू गरेर बसेका छौ। शास्त्रको रहस्यलाई जानेका छैनौ तिमीहरूले। यस प्रकारको परमार्थलाई यी वृद्ध गोपिनीले यहाँ उद्बोधन गरिदिनु भयो, समाधान गरिदिनु भयो। अब यी सारा गोपिनीहरूलाई थाहा भयो कि राम नै कृष्ण हुनुहुन्छ, कृष्ण नै राम हुनुहुन्छ। यहाँहरूका दुई स्वरूपमा कुनै प्रकारको भेद छैन, थाहा भयो। भगवानले गीतामा पनि आज्ञा गरिबक्सेको छ, बहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन। मेरा धेरै जन्महरू बितिसकेका छन् र तिम्रा पनि बितेका छन् अर्जुन। ती सबैलाई म जान्दछु, तिमी भने जान्दैनौ। त्यसकारणले भगवानका अनेक जन्म बिते भन्नुमा रामकृष्णादि अवतार कति हो, कति कल्पै पछि भगवानका युगै पछि अवतार हुँदै हुँदै आए, यो तात्पर्य अब गोपिनीहरूले सम्झिनुभयो। त्यसो भए अब ठिक छ, रामजीको पनि कीर्तन गर्ने, कृष्णजीको पनि कीर्तन गर्ने। तर अहिले भगवान श्रीकृष्ण बनेर आउँदा यो ब्रज धन्य बनेको छ। त्यसकारणले प्रत्यक्ष अहिले यहीँ पनि हुनुहुन्छ उहाँ। यसोसले कृष्णको कीर्तन पहिले गर्ने, त्यस पछाडि रामजीको कीर्तन गर्ने। राम भक्ता गोपिनी र कृष्ण भक्ता गोपिनीका बीचमा यो सहमति हुन लाग्यो। अब दुई पंक्तिमा गोपिनीहरू विभक्त हुनुभएको छ। रामको गान गर्ने एक पंक्तिमा, कृष्णको गान गर्ने एक पंक्तिमा। पहिले पहिले कृष्ण कीर्तन गर्दै गोपिनीहरू हिँड्नुहुन्छ, त्यस पछाडि राम कीर्तन गर्दै गोपिनीहरू हिँडिरहनु भएको छ। यसरी गाउनुहुन्छ उहाँहरू। पहिला बकासुरको मुखलाई चिरिदिने कृष्णको कीर्तन, त्यस पछाडि लङ्केश्वर रावणलाई समाप्त पार्ने रामजीको कीर्तन। अति मधुर निनद भर मुरलीधर कृष्ण, मनुज तनु परिकलन कतुकधर कृष्ण, नन्दनन्दन विनोद वल्लभ विहार मानुष रमाधव, रुक्मिणी रमण रुक्मिणी रमण रुक्मिणी रमण माधव। यसरी कृष्ण कीर्तन गर्नुभयो गोपिनीहरूले। अर्का पंक्तिबाट रामजीको कीर्तन गाउन सुरु गर्नुहुन्छ। रघुतिलक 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 राम, दशवदन भय विवश सुरशरण राम, शिष्ट रक्षण दुष्ट शिक्षण नित्य दक्षिण राघव, वादि भीकर वंश सम्भव दास कीर्तित राघव। यसरी अब आनन्दका साथ भगवान श्रीकृष्णको पनि कीर्तन भयो, रामजीको पनि कीर्तन प्रारम्भ भयो। समूह समूहमा छन् यिनीहरू सबै। भगवान श्रीकृष्णले कंसद्वारा पठाइएको एउटा दुष्ट बकासुर नाम गरेको बकुल्लोलाई समाप्त पार्नुभयो भनेर कृष्ण भक्ता गोपिनीहरू बताइरहनु भएको छ। एउटा ठुलो तलाउका नजिकै त्यो बकासुर बकुल्लोको रूप धारण गरेर आएको छ। अलि विशाल शरीर छ उसको। बाछाहरू गए जलपान गर्नका निमित्त, बालकहरू पनि जान्छन् जलाशयका नजिकै। भगवान पुग्नुभयो। यसरी ध्यान गरिरहेको छ त्यो बकासुर, कतिखेर कृष्ण आउने हो र मैले कप्प निलाउँला भनेर। यसरी माछाको ध्यान गरेर बसेको हुन्छ बाहिर बकुल्लो, त्यसै गरिकन बसिरहेको छ। यसरी बताउनु भएको छ यादवाभ्युदयमा आचार्यले, सपक्ष कैलास निवस्य गोपा बकस्य पक्षा नवितो बबन्धुः, वने तदन्यानपि घोर वृत्तिन् क्षेप्तुं प्रवृत्ता इव केतुमालाः। दुष्ट कंसले वनमा अनेक अनेक प्रकारका दुष्टहरूलाई पठायो। भगवान श्रीकृष्णलाई र बलरामजीलाई मार्नका निमित्तै पठाएको थियो। त्यो क्रममा यो बकुल्लो पनि आएको हो। एकदमै ध्यान गरेर बसिरहेको छ। भगवान नजिकै जानुभयो, तत्कालै उसले माछो निले जस्तो गरी भगवानलाई लिन्लो। भगवान उसका मुखभित्र प्रवेश गर्दै हुनुहुन्छ। गलामा पुगिसकेपछि भगवानले आफ्नो स्वरूपलाई अलिकति बढाइ पनि दिनुभयो। फलामको डल्लो तताए जस्तो गरेर तातो बनाइदिनु भयो शरीर। धेरै तातो चिज व्यक्तिले घाँटीसम्म पुर्याएको भए पनि ओकल्दिन्छ। उसले ओकल्यो भगवानलाई। भगवान बाहिर आउनुभयो, पिताम्बरले कम्बर कस्नुभयो, त्यो बकुल्लाका दुई चुचामा दुई हातले समाउनुभयो। एउटा तृणलाई जसरी च्यातिन्छ त्यसै गरी चर्र च्यातिदिनु भयो। बकासुर समाप्त भयो।
बकासुर उद्धारको कथा यही हो। यो चरित्रको गान गरिरहनु भएको छ बाहिरका गोपिनीहरू जो कृष्ण भक्ता हुनुहुन्छ। भगवानको यति सामान्य चरित्रको गान किन गर्ने? एउटा बकुल्लोलाई भगवानले मार्नुभयो, जो देवादिदेव हुनुहुन्छ उहाँ जस्ताले बकुल्लो मारेको कथा पनि गान गर्ने हो र? यो त ठिक भएन नि। भन्दा नै भगवानले गरेका सबै कर्महरू यी लीला हुन्, कुनै ठुला कुनै साना हुँदै होइनन्। भगवानका अघिल्तिर कुनै ठुला राक्षस असुर कुनै मार्नु पनि यी बकुल्लो किरो कमिलो मार्नु जत्तिकै नै हो। इङ्गितम निमिषितम च तावकम रम्य मद्भुतम अति प्रियङ्करम तेन कंस मुख कीट शासनम सुन्दराल्पकमपि प्रशस्यते। श्री कुरेश स्वामीजीले सुन्दर बाहु स्तवमा यही बताउनुहुन्छ। बडे बडे कार्यहरू हजुरले गर्नुभयो, रावणलाई समाप्त पार्नुभयो, महान युद्ध गर्नुभयो, कंस समाप्त पार्नुभयो, अनेक प्रकारका दुष्टहरूलाई समाप्त गर्नुभयो, अनि यी बकुल्लालाई बादशाहलाई यस्तालाई पनि मार्नुभयो, एउटा अजिङ्गरलाई पनि समाप्त पार्नुभयो। यी सबै कर्ममा कुनै प्रकारको भेद छँदै छैन, किनभने हजुर सबै चिज गर्न सक्ने सर्वतन्त्र स्वतन्त्र समर्थ ईश्वर हजुर हुनुहुन्छ। त्यसकारणले यहाँ रामजीले रावणलाई मार्नु भन्दा सामान्य हो यो कृष्णजीले बकुल्लालाई मार्नु भन्नु यो बेकार विवाद मात्र हो। किनभने भगवानका अघिल्तिर कंस होस्, रावण होस्, बकुल्लो होस्, यी सबै समान हुन्। कीट निर्वहण मात्रम, एउटा किरो मार्नु जत्तिकै मात्रै हो भगवानलाई, रावण मार्नु पनि कंस मार्नु पनि। त्यसकारणले भगवानका सबै प्रकारका चरित्रहरूको गान गरिनुपर्छ। यी सबै भगवानले लीला गरिबक्सेको, यसमा कोही ठुलो र कोही सानो भन्ने छँदै छैन। यहाँ एउटा विशेषण बताउनु हो भगवान श्रीरामका विषयमा। दुष्ट राक्षसेश्वरम अवलीलया विनाशितवतः। दुष्ट राक्षस रावणलाई खेल खेलमा मार्नेवाला भगवान श्रीराम भनेर भगवानले खेल खेलमा रावणलाई मार्नुभएको त देखिँदैन। चरित्र हेर्ने हो भने रावण वधका निमित्त भगवानले धेरै नै प्रयास गर्नुभयो, केही लागेन। महर्षि अगस्त्यका पासमा पुग्नुभयो, आदित्य हृदय स्तोत्रको उपदेश ग्रहण गर्नुभयो, त्यसको अनुष्ठान गर्नुभयो, बल सम्पादन गर्नुभयो भगवानले, अनि बल्ल तल्ल भगवानले रावणलाई मारेको देखिन्छ रामायण अनुभव गर्दाखेरि। तर यहाँ त खेल खेलमा रावणलाई मार्नेवाला गोदाजीले यसरी भन्नुभयो नि, यो त एउटा शङ्का भयो। भन्दा नै शङ्का गर्नु पर्दैन। जति बेला विभीषणजीलाई शरण लिने बेला भयो भगवानले, त्यसबेला विभीषण हुन् अथवा रावण नै किन नहोस्, शरणमा आउँछ भने म उसलाई अभय दान गर्छु भन्ने भगवान, सुग्रीवलाई हराउने भगवान, त्यस्ता प्रभुले सुग्रीवलाई भन्नुभयो, सुग्रीव रावणले केही गर्ला अनि विभीषणले यहाँको राज थाहा पाउलान्, लगेर सुनाइदेलान्, इत्यादि शङ्का तिमी किन गरिरहेका छौ? कोही आवश्यकता त छँदै छैन। किनभने मेरो बलमा शङ्का नगर। पिशाचान दानवान यक्षान पृथिव्याम चैव राक्षसान् अङ्गुल्यग्रेण तान हन्याम इच्छन् हरिगणेश्वर। सुग्रीव, मैले यदि चाहेँ भने म एउटा औँलाका अग्रभागले दानव हुन्, पिशाच हुन्, यक्ष हुन्, पृथ्वीमा जे छन् राक्षस, यी सबलाई एउटा औँलाले सबैलाई समाप्त पारिदिन सक्छु। त्यसकारणले रावणको के कुरा भयो? रावणले के नै गर्न सक्छ र? त्यस्तो भन्ने भगवान समुद्र तर्नुपर्छ भन्दा त्यहाँ उपस्थित वृद्धहरूले भन्नुभयो, प्रभु पहिले समुद्रको शरणागति गर्नुपर्छ, समुद्रसँग मार्ग माग्नुपर्छ, अनि सहजै यी वानरी सेनाहरू पार तर्न सक्छन्। यस्तो सल्लाह जब दिनुभयो, भगवान समुद्रको शरणागतिका निमित्त बस्नुभयो। श्री वाल्मीकि महर्षि बताउनुहुन्छ, कृत्वा प्रतिशिष्ये महोदधेः निशातिस्रोति चक्रमुहु इत्यादिद्वारा भगवान कुशासनमा बस्नुभएको छ। जलपान पनि नगरिकन अनसन गरेर 3 दिन 3 रातसम्म निरन्तर तपस्या गरिरहनु भयो समुद्रको। तर पनि समुद्र प्रकट हुँदैनन्, केही सोध्दैनन्। अरूले भनिदिएको मानेर भगवान बस्नुभएको थियो। एक अर्को कुरा, भगवान सामान्य धर्मकै अनुष्ठान गर्नुहुन्थ्यो, त्यस कारणले आफ्नो कर्तव्यलाई पनि निर्वाह गरिरहनु भएको छ। तर समुद्र नआइसकेपछि भगवानले भन्नुभयो, चापमानय सौमित्रे सरांश्चासी विशोपमान
सागरम शोषयिष्यामि पदभ्याम यान्तु प्लवंगमाः। लक्ष्मण लक्ष्मण जाओ तो मेरो धनुर्बाण लिएर आओ, यही एक बाण द्वारा सारा समुद्रलाई म सुकाइदिनेछु। सुक्खा समुद्रमा मेरा यी वानरी सेनाहरू पैदल यात्रा गरेर लङ्का प्रवेश गर्नेछन्। यसरी भगवान अत्यन्तै क्रोधाविष्ट हुनुभयो। समुद्र थर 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 काँप्छन्। आएर भगवानका चरणमा गिर्छन् मूर्तिमान भएर, भन्छन् प्रभु मैले हजुरलाई जान्न सकिनँ, फेरि यो स्वभाव हजुरले नै बनाइदिनु भएको हो, समुद्रको स्वभाव, निश्चल स्वभाव। यो अभिमान मैले गरिरहेँ, कृपा गरी बक्सियोस्, के सेवा गरौँ। भगवानले यो बाण देखाएर भन्नुभयो, भन समुद्र तिम्रा निमित्त मैले यो बाण तयार गरेको हुँ, यो रामको बाण हो, यसले कार्य गरेर मात्रै फर्कन्छ, भन कहाँ छोडिदिउँ। समुद्रले हात जोडेर भन्नुभयो, प्रभु यो द्रुमकुल्य नाम गरेको स्थान चाहिँ यहाँबाट टाढा मेरो किनारामा, त्यहाँ धेरै धेरै प्रकारका राक्षसहरू उद्दण्डता मचाइरहेका छन्, ऋषिहरूलाई पनि दुःख दिइरहेका छन्, त्यहाँ छोडिदिई बक्सियोस्। समुद्रका प्रार्थना अनुसार भगवानले त्यो बाण छोडिदिनु भयो। त्यो एकै बाणले असङ्ख्य ती राक्षसहरू सबैलाई भगवानले समाप्त पार्नुभयो। दैत्यान क्षणमात्रे निसूदित बताच रामचन्द्रेण, एकै छिनमा सबैलाई समाप्त पार्ने त्यस्ता भगवान श्री रामचन्द्रले यदि त्यही समुद्रका निमित्त उठाएको बाण यो द्रुमकुल्यतर्फ नछोडेर लङ्कामा छोडिदिनु भएको थियो भने सारा राक्षस कुल सहित रावण समाप्त हुन्थ्यो। भगवानले यति हैरानी गरिरहनु पर्थ्यो र? तीबाट भगवानले त्यो बाण छोडिदिनु भएको भए पनि लङ्का विजय भगवानले सहजै गर्नुहुन्थ्यो, रावणलाई सहजै मारिदिनुहुन्थ्यो। तर भगवानले त्यसो नगरेर अनेक प्रयास गर्नुमा के तात्पर्य छ भने भगवानमा भएका अनेक गुणहरू छन्, दया वात्सल्य करुणा आदि गरेका, ती गुणहरूको प्रकाश गर्नका निमित्त भगवानले यस्तो लीला गर्नुभयो। विभीषणजीलाई आफ्ना सन्निधिमा ल्याउनका निमित्त सुग्रीवजीलाई हराउँदा भगवानले भन्नुभयो, जाऊ मैले अभय दिइसकेको छु, विभीषण होस् अथवा रावण नै किन नहोस्, यस समयमा आउँछ भने उसलाई मैले अभय दान दिनेछु, शरण लिनेछु। त्यस्तो भन्ने भगवानले रावणलाई मार्ने इच्छा गर्नुभएको होइन। यदि इच्छा गर्नुहुन्थ्यो भने यहीँबाट बाण छोडिदिएर समाप्त पारिदिनुहुन्थ्यो। त्यति मात्र होइन, भगवान सङ्कल्प मात्रले अखिलकोटि ब्रह्माण्डको रचना गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ। त्यस्ता प्रभुले त्यो रावण मरिजाओस् भन्ने हो भने तत्कालै मर्थ्यो नि। भगवानले यत्रो प्रयास गर्नुपर्थ्यो र रावण मार्नका निमित्त। भगवानका शक्तिका विषयमा वेदान्तले यसरी प्रतिपादन गर्नुभएको छ, परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया छ। भगवानमा भएको शक्ति, ज्ञान, बल, क्रिया यी सबै स्वाभाविक हुन्, कुनै आयातित हुँदै होइनन्। त्यसो भएको हुनाले भगवानको शक्तिमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। भगवान रावणलाई मार्न चाहनुहुन्न थियो। उसको अन्तिम समयसम्म पनि यदि बुद्धि फर्कन्छ कि आउँछ कि शरणमा, यही नै प्रयास भगवानले गर्नुभयो। जब युद्धको मध्य अवस्था चल्यो, त्यो रावण बडे बडे वज्र समान शस्त्र अस्त्रलाई पनि सहजै पचाउँथ्यो, अलिकति पनि डगमगाउँदैन थियो। त्यस्ता रावणका साथ भगवानको युद्ध जब प्रारम्भ भयो, स राम बाणाभिहतो वृषार्थः चचाल चापम च मुमोच वीरः। भगवानका बाणद्वारा आघात प्राप्त गरेको त्यो रावणका हातबाट धनु खस्छ, थरथर काँपेको छ, ऊ डराएको छ, अत्यन्तै श्रान्त भएको छ। भगवानलाई दया आयो, रावण जस्तो वीर आज युद्ध गर्दैछ, यसरी दयनीय स्थितिमा पुगिरहेको छ। युद्धका विश्रामका समयमा भगवानले भन्नुभयो, सूर्यास्त अगाडि नै गच्छानुजानामि रणार्दितस्त्वं प्रविश्य रात्रिञ्चर राजलङ्काम आश्वास्य निर्याही। भगवानले भन्नुभयो, जा रावण जा जा, त थाकेको छस्, डराएको पनि छस्, गएर भोजन गर, शयन गर, अनि भोलि शस्त्र अस्त्रले सुसज्जित भएर फेरि युद्ध गर्नका निमित्त आइज, त्यस बेला अनि आनन्दसँग युद्ध गरौँला। भगवान यसरी उसमाथि दया वर्षा गरिरहनु भएको छ। भगवानले यो गुण प्रकाशित गर्नुभयो रावणका उप। यदि समुद्र किनाराबाटै बाण छोडिदिएर रावणलाई मारिदिनु भएको थियो भने यो गुण रामजीमा प्रकाशित हुँदैन थियो। ओहो,
त्यो युद्धका बिचमा रावण जस्ता दुष्टलाई पनि दया गर्ने रामचन्द्र भन्ने भगवानको यो कीर्ति यही चरित्रद्वारा नै पूर्ति भइरहेको छ। त्यसो भएको हुनाले भगवान विशेष गुणहरू प्रकाश गर्नका निमित्त जानुभएको हो। अतिमानुष स्तवमा बताउनुहुन्छ आचार्यले, यत्तादृशाग समरिम रघुवीर वीक्ष विश्रम्यताम इति मुमोचित मुग्धमाजौ कोयम गुणः कतर कोटिगतः कियान वा कस्य स्तुते पदमहो बत कस्य भूमिः। त्यस्तो दुष्ट रावणलाई पनि यसरी दया देखाउनेवाला हे भगवान, हजुरको यो दया गुण कुन कोटिमा अनुभव गर्नु, कस्तो हो यो त वाणीले प्रशंसा गरेर नसकिने गुण भयो नि भनेर यसरी अनुसन्धान गर्नुभएको छ। यस्ता अनेक गुणहरू प्रकाशन गर्नका निमित्त भगवानको राममा अवतार भयो। भगवानले रावण वध गर्न नसकेका कारण अनि गएर आदित्य हृदय स्तोत्रको उपदेश अगस्त्यबाट प्राप्त गर्नुभएको अथवा यसो भएको आदि आदि जुन तर्कहरू गरिन्छन् यी सामान्य तर्कहरू हुन्। भगवान केवल यो लीला मात्र गरिरहनु भएको छ। भगवान चाहँदाखेरि भगवानलाई न कुनै शक्तिको आवश्यकता छ, आफै शक्तिमान हुनुहुन्छ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज यी सर्गुण सम्पन्नलाई नै भगवान भनिन्छ। त्यस कारणले यी सबै भगवानका लीला मात्र हुन्। रावणलाई पनि भगवानले लीलाले समाप्त पार्नुभयो, खेल खेलमा समाप्त पार्नुभयो। यो विषय यहाँ सिद्ध हुन गयो। भगवान श्री रामचन्द्रको र कृष्णचन्द्रको कीर्तन गर्दै गरेका गोपिनीहरू व्रतका लागि तोकिएका स्थानमा पुगिसके भनेर बाहिरका गोपिनीहरूले भनेपछि भित्र सुतेकी गोपिनीले भन्नुभयो, यद्यपि हो तिनीहरूलाई त समयको ख्यालै छैन, मध्यरातमा उठेर गइरहेका छन्। उज्यालो कति बेला हुन्छ, ब्रह्म मुहुर्त कतिबाट प्रारम्भ हुन्छ त्यो नजानेका हुनाले यिनीहरू गएका हुन्। हामी त ज्ञानी छौँ नि, हामीले यो मध्यरातमा उठ्न हुन्न, हामीले ब्रह्म मुहुर्त भएपछि मात्र यहाँबाट जानुपर्छ। हेर त उज्यालो हुने बेला भइसकेपछि शुक्रको उदय हुनुपर्छ, त्यसै गरी यी बृहस्पतिको अस्तय हुनुपर्छ। त्यस्तो केही लक्षण भएको छ र? बिहानीका लक्षणहरू छन् र? हामीले त जान हुँदैन बिहानी नभइकन। यसरी जब भित्रकी गोपिनले सोध्नुभयो त्यसमा दुईटा कुरा बताउनुभयो। नक्षत्र मण्डलमा दैत्य गुरुको उदय शुक्रको र देवगुरुको अस्त, यी दुईटा कुराहरू बताउनु भएको छ। धनुर्मासमा शुक्रको उदय कति बेला हुन्छ, गुरु कति बेला अस्ताउँछन्, यो विचार व्यर्थ विचार हो। फेरि यी गोप बालिकाहरूको विषय पनि त यो होइनन्, यिनीहरू दाहिने हात कुन हो देब्रे हात कुन हो यो पनि जान्दैनन्। त्यस कारणले बाहिरका गोपिनीहरूले भन्नुभयो, यद्यपि सुन ज्योतिषीहरूको विषय हो, कति बेला उदाउँछन् ताराहरू नक्षत्रहरू, कति बेला अस्ताउँछन्। हामी त सामान्य गोपिनी हौँ, हामीले जान्नुपर्ने यति हो कि ब्रह्म मुहुर्त भइसकेपछि बिहानी भइसकेपछि व्रतका स्थलमा जाने, स्नान गर्ने, अगाडिका कृत्यहरू गर्ने, यही नै हामीले जान्नुपर्ने हो। त्यो समय भइसकेको छ। त्यसो हुनाले उठ जाग। भित्रकी गोपिनीले सोध्नुभयो, केही त्यस्ता बिहानीका लक्षणहरू बताओ न त। बाहिरका गोपिनीहरू बताउँदै हुनुहुन्छ, यी पक्षीहरू कराउन थालिसकेका छन्, त्यस कारणले यो बिहानीको लक्षण हो। पहिले 6औं गाथामा पनि पक्षीको कलकल आवाजका विषयमा वर्णन गरियो। यहाँ पनि पक्षीको कलरव बताउँदै हुन्छ गोदादेवीले। यसमा के विलक्षणता छ भन्दा पक्षीहरू 2 पटक कराउँछन् विशेष रूपले। एक पटक आफ्ना गुणबाट छुटेर चारा खोज्न हिँड्ने बेलामा अब हाम्रो साँझसम्म वियोग हुन्छ भनेर सम्झिरहनका लागि बिहानै रमाइलो गरेर यिनीहरू हिँड्छन्। अनि चारा खोज्न गएका ती पक्षीहरू पनि जहाँ जहाँ पुग्छन् आफूसँग उडेका जो साथीहरू छन् उनका बीचमा यिनीहरू पनि आवाज गर्छन्। चारा सङ्ग्रह गरेका समयमा पनि यी 2 प्रकारका आवाजहरू हुन्छन्। यहाँ बताइएको जो आवाज हो बाहिर चर्न गएका, चारो खोज्न गएका पक्षीहरूको आवाज, यो दोस्रो आवाजलाई यहाँ सङ्केत गर्दै हुनुहुन्छ। यसरी भनिसकेपछि ती भित्रकी गोपिनी फेरि पनि उठिरहेकी छैनन्।
बाहिरका गोपिनीहरूले फेरि अगाडि अरू थप्दै जानुभयो। भूयसीषु अस्मासु बोधयन्तीषु सतीषु अपि अन्तरेव जोसम अवतिष्ठसे त्वम। हामी यति धेरै भनिरहेका छौँ, बिहानी भयो भनेर हामी पुष्टि पनि गरिरहेका छौँ, तर पनि तिमी भने केही नबोलिकन भित्र बसिराखेकी छौ। उठ न अब त, हामी बाध्य छौँ तिमीलाई व्रतानुष्ठानका स्थलमा लिएर जानका लागि, किनभने तिम्रा नयन अत्यन्तै सुन्दर छन्। त्यो सौन्दर्यका कारण, त्यो नयन सौन्दर्यका कारण भगवान श्रीकृष्ण तिमीप्रति अत्यन्तै मुग्ध हुनुहुन्छ। हामी त्यति सुन्दरी छैनौँ, त्यो सौन्दर्यका कारण भगवानले चाँडै कृपा गर्नुहुनेछ, नभए हाम्रो यो अनुष्ठान नै व्यर्थ हुन्छ तिमी नभइकन। त्यसो हुनाले देवी तिमी उठ, आऊ। अनेन सौन्दर्येण भगवन्तं वशीकृत्य तस्य अस्माभि अपि अनुभोक्तव्यता सम्पादनम। आफ्ना नयनका सौन्दर्यले भगवानलाई वशीभूत गरायो भने हामी सबैले पनि भगवानको दर्शन गर्न पाउनेछौँ, सेवा गर्न पाउनेछौँ। त्यसो हुनाले उठ। अत्यन्तै परम पवित्रतम समय हो नि यो ब्रह्म मुहुर्त भनेको। यस बेला सुत्न मिल्छ र त्यसमा पनि हामीले व्रत प्रारम्भ गरेका छौँ। ब्रह्म मुहुर्तमा जाग्नुपर्ने, जलाशयमा गएर चिसो जलमा स्नान गर्नुपर्ने। यस्ता अवस्थामा तिमी भने पलङमा सुतिरहेकी छौ, मस्त निदाइरहेकी छौ। इदानीं त्वया निद्रा नैव क्रियेत अपितु भगवद् गुणानुभव एव क्रियेत। ठिकै छ, हामी तिमीलाई निदाएकी भन्दैनौँ, तिमी भगवानको अनुभव गरेर नै बसिरहेकी छौ, यो पनि लो ठिकै होला, त्यो हामीले मानिदिउँ। तर एक्लै बसेर भगवत अनुभव गर्नुलाई चोरी गर्नु भनेर शास्त्रले बताएका छन्। राम्रो चिज एक्लै नखानु, एकस्वादु नभुन्जित, सबैसँग बाँडेर खानु। त्यस कारणले त्यो तिमीमा भएको अनुभव हामी सबैलाई ल्याएर वितरण गरिदेऊ न त। उठ, यस प्रकारले बताइरहनु भएको छ। त्यो चिसो जलमा गएर स्नान गर्ने यो समय भनेर जो बताइरहनु भएको छ नि, गोपरले यो व्रतका लागि मात्रै यी गोपिनीहरूलाई खुला गरिदिनु भएको थियो। पिताहरूले, बाहिरका गोपिनीहरू भन्दै हुनुहुन्छ केही दिनका लागि हामीलाई छुट्टी मिलेको छ, यस बेला पनि सुतेर समय बिताइयो भने कहाँ हुन्छ र। जसरी तसरी यो व्रतका बाहनाद्वारा भगवान श्रीकृष्णलाई प्राप्त गर्नुपर्छ। त्यसो हुनाले उठ देवी, उठ। हामी सबैसँग मिलेर त्यो अनुभव पनि गर, आफ्ना नयन सौन्दर्यद्वारा भगवानलाई मोहित गराएर हाम्रा लागि पनि प्यारो बनाइदेऊ, हाम्रो लागि पनि अनुभव गर्न योग्य बनाइदेऊ भनेर यसरी यस गाथाद्वारा श्री गोदादेवीले यस्तै सुन्दर नयन भएकी गोपीको उत्थापन गर्नुभयो। यसको भित्री अर्थभित्र प्रवेश गर्दा आचार्यहरूले यसरी अनुभव गर्नुहुन्छ कि गोपीको नयन सौन्दर्य र पातिव्रत्य विशेष रूपले यहाँ व्यञ्जित भएको छ। किनभने आफ्ना पति जतिसुकै कुरूप भए पनि, नराम्रा भए पनि, शील स्वभाव नभएका भए, वृद्ध भए पनि आफ्ना पतिकै प्रशंसा गर्नुपर्छ, परपुरुषको प्रशंसा गर्न हुन्न नारीले। यो पातिव्रत्यलाई जनाउने शब्द हो त्यो। र अर्को एउटा नयन सौन्दर्य, भगवानलाई पनि मुग्ध गराइदिने सुन्दर नयन भएकी भनेर दुई बताइयो यहाँ। यसबाट सदाचार्यमा दुई प्रकारका लक्षणहरू हुन्छन्। एउटा हुन्छ ज्ञान सम्पत् समृद्धत्व, अर्को हुन्छ परमैकान्तत्व। ज्ञान अत्यधिक धेरै हुनुपर्छ आचार्यमा। अर्को भगवानदेखि अतिरिक्त अरू कसैलाई पनि अपनाउनेवाला हुनु हुँदैन। भगवानका अन्तरङ्ग बन्न सक्नु पर्यो, केवल भगवानलाई मात्रै उपाय उपेय मान्ने। ज्ञान र अनुष्ठान यी दुवै चिजले परिपूर्ण भएका त्यस्ता आचार्यहरू। अनन्य दैवत्वम एव हि पातिव्रत्यम, जसरी अर्का पुरुषलाई सम्झिनन् पत्नीले भने उनको पातिव्रत्य धर्म सिद्ध हुन्छ। यसै गरी अरू कोही देवतालाई भजन गर्नु भएन भने, केवल भगवानलाई मात्रै उपाय उपेय बनाउनु भयो भने उहाँको पनि पातिव्रत्य सिद्ध हुन्छ। पति भनेका रक्षक हुनुहुन्छ, भगवानलाई मात्रै रक्षक मान्नु, यो अर्थ हो। त्यसैलाई नि पारमैकान्त्य भनेर पनि बताइएको छ।
भगवानको भलै कहिलेकाहीँ विस्मृति होला, भगवानलाई सम्झँदै जाँदा बिर्सन सक्ने अवस्था पनि आउला। तर कहिलेकाहीँ भगवानलाई सम्झना छोडेर कोही देवता विशेषलाई नै मेरा परदेवता हुनुहुन्छ, मलाई पार लगाइदिने हुनुहुन्छ भनेर भजन चाहिँ त्यस्ता ज्ञानीहरूले गर्दै गर्नुहुन्न। भलै भगवानलाई बिर्सिने पल आउला, तर अन्य देवताको स्तुति उहाँहरूले गर्नुहुन्न। यो पातिव्रत्य हो। यसैलाई नि पारमैकान्त्य भनेर बताइन्छ। अनि त्यस्ता गुण भएका सबैलाई आनन्द दिने आचार्य हुनुहुन्छ, जो मनोभिराम हुनुहुन्छ। कृष्ण कथा, रामकथा दुवै प्रकारको गान गर्ने भक्तजन व्रतस्थलमा पुगिसके भनेर जो बताउनु भएको छ नि, यसको तात्पर्य यहाँ यसरी बताउँदै हुनुहुन्छ। श्री विष्णु पुराण, श्रीमद् भागवत, श्री रामायण आदि गरेका सत्शास्त्रहरूको श्रवण गर्नका लागि सबै श्रोताहरू तयार हुनुभएको छ। त्यस्ता सज्जन शिष्यहरू, सत्शिष्यहरू रहनु भएको छ। जहाँ प्रवचन गर्ने स्थल हो त्यहाँ गएर बसि नै सक्नुभयो। हे गुरुदेव, अब हजुर उठेर गएर तिनीहरूलाई सनाथ गरिदिनुहोस्, उनीहरूको इच्छालाई पुरा गरिदिनुहोस्। रामायणको प्रवचन गरिदिनुहोस्, भागवतको प्रवचन गरिदिनुहोस्, अथवा विष्णु पुराणको प्रवचन गरिदिनुहोस् भन्ने तात्पर्य यहाँनिर स्फुरित हुन्छ। राम कीर्तन भनेको रामायण, कृष्ण कीर्तन भनेको श्रीमद् भागवत, श्री विष्णु पुराण आदि गरेका शास्त्रहरू। उभय वेदान्त रहस्य ग्रन्थको प्रवचन स्थललाई पावै कलम भनेर यसरी द्रविड भाषामा बताइन्छ। त्यो सङ्केत स्थल हो, त्यहाँनिर प्रवचन हुन्छ भनेर। त्यसकारणले त्यहाँ हजुर सवारी हुनुहोस्, अविलम्ब प्रवचन गरिदिनुहोस् भनेर उहाँलाई उठाउन खोजेको जान्नु पर्यो। त्यसै गरी दैत्यगुरु शुक्रको उदय भयो, देवगुरुको अस्तय भएको छ। यसमा के तात्पर्य छ भन्दा दुई प्रकारको तात्पर्य बताउनु भएको छ। बृहस्पति रज र तम गुणको सूचक, त्यसै गरी शुक्र सेतो भएको हुनाले सत्व गुणको सूचक, यसरी पनि कसैले मान्नु भएको छ। यहाँनिर शुक्र उदाउनु भयो, यसको अर्थ हो सत्व गुण बढ्ने समय भएको छ। सबैलाई भगवानका गुणानुवाद सुन्ने इच्छा जागृत भयो। यो नै उत्तम काल हो। भगवत स्मरण हुने बेला नै त्यो नै उत्तम हो। तदेव लग्नम सुदिनम तदेव, ताराबलम चन्द्रबलम तदेव, विद्याबलम दैवबलम तदेव, लक्ष्मीपते तेङ्ग्रयुगम स्मरामी। भगवानको याद हुन लाग्यो, भगवत स्मरण भयो भने त्यो नै सबैभन्दा उपल्लो मुहुर्त हो, शुभ मुहुर्त हो भनेर बताइएको छ। हो यस्तो शुभ मुहुर्त आयो, अब हजुरले उपदेश गर्नुपर्छ। यो भाव एउटा। अर्को प्रकारले पनि यसको भाव चिन्तन गर्नुभएको छ पूर्वाचार्यहरूले कि शुक्र उदाइसके, बृहस्पति अस्ताइसके, त्यसकारणले बिहानी भयो। शुक्र उदाइसके भनेको शुक्र दैत्यहरूका गुरु हुनुहुन्छ। आसुरी वृत्ति, आसुरी भाव बढ्दै बढ्दै गएको छ। अज्ञान बढ्दै गयो, मोह कपट इत्यादि बढ्दै गइसकेको छ यो कलिकालका कारणले गर्दा। अनि जति पनि ज्ञान सबै लुप्त हुँदै गइरहेको छ। यस्तो अवस्थामा हजुरले उठेर समय समयमा शिक्षा नदिने हो भने, प्रवचन नगर्ने हो भने यो आसुरी वृत्ति झन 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 बढ्दै बढ्दै जान्छ। त्यसकारणले चाँडै उठी बक्सियोस् हे गुरुदेव र उपदेशद्वारा यो आसुरी वृत्तिको नाश गरिदिनुहोस्। शिष्यहरू सन्नद्ध भइसकेका छन् सुन्नका लागि भन्ने तात्पर्य यहाँ जान्नु पर्यो। त्यस पछाडि अर्को बताउनु भयो यहाँनिर प्रतिमा जस्ती भनेर। प्रतिमा भनेको मूर्ति जस्ती सुन्दरी भनेर। मूर्ति भगवानको जो विग्रह हुन्छ त्यो सेवकका अधीन हुन्छ अथवा गुरुका अधीन, आचार्यका अधीनमा, मठाधिपतिका अधीनमा भगवान रहनुहुन्छ। भगवान समर्थ हुनुहुन्छ तर पनि असमर्थ जस्तो भएर, सर्वज्ञ हुनुहुन्छ अज्ञ जस्तो भएर, सबै गर्न सक्ने हुन्छ तर पनि मलाई कतिखेर खुवाइदिन्छन् यिनीहरूले, कतिखेर सुताइदिन्छन्। यस प्रकारको सेवाको अपेक्षा गरेर अर्चा विग्रहमा भगवान विराजित होइबक्सन्छ। त्यसकारणले यहाँ प्रतिमा शब्दद्वारा यो बताइएको कि हजुर त्यस्तै परतन्त्र हुनुहुन्छ, यस्ता भागवतहरूका परतन्त्र हुनुहुन्छ अथवा भगवानका परतन्त्र हुनुहुन्छ हे आचार्य भन्ने सङ्केत हो त्यसको। पक्षीहरूको जो कोलाहलको चर्चा यहाँ भएको थियो,
उत्तम शिक्षा प्राप्त गर्न चाहने, सदुपदेश प्राप्त गर्न चाहने शिष्यहरू बसेर एकदमै उत्सुकता बढाइरहनु भएको छ। हो कतिखेर के भन्नु होला, हिजो यसो सुनाउनु भएको थियो, अब के सुनाउनुहुन्छ होला, के सुन्न पाइएला भनेर उहाँहरूमा भएको जो कोलाहल हो, उत्सुकता हो, त्यो नै यहाँ पक्षीहरूको सुन्दर कलरब भनेर जान्नुपर्छ। उनीहरूको जो मनोरथ छ नि कथा श्रवण गर्नका निमित्त, हो त्यो उत्कर्षमा पुगेको छ भन्ने सङ्केत यसबाट जान्नु पर्यो। यस्तो ठन्डीका समयमा उठेर चिसो जलमा गएर स्नान गर्ने बेला हो, यो व्रत त्यसै प्रकारको हो। यो नगरेर हजुर गाढा अवगाहन नगरिकन एक्लै बसिरहनु भएको छ, सुतिरहनु भएको छ। यसको तात्पर्य हो जति बेला शिष्यमा जिज्ञासा पैदा हुन्छ उस समयमा आचार्यले उपदेश गर्नुपर्छ। जिज्ञासा नभएका बेलामा गरिएको उपदेश काम लाग्दैन, उसले सावधानीका साथ सुनिदिँदैन। त्यो अनुकूल समय हो प्रवचनका निमित्त। त्यसबेला उपदेश गरियो भने आफूमा भएको ज्ञान अझै दृढ हुँदै हुँदै जान्छ। जस्तो कि स्वाध्याय गर्यो, पढ्यो व्यक्तिले भने पढेर जानेर एक्लै अनुभव गरेका कुराहरू अलिक समय पछाडि विस्मृति पनि हुनसक्छ, त्यो त्यति दृढ हुँदैन। पढेका कुरालाई अरूलाई बताउनु पर्यो, उपदेश गर्न पर्यो, प्रवचन गर्न पर्यो, पढाउनु पर्यो भने त्यो अत्यन्तै दृढ हुँदै जान्छ। ग्रन्थमा गाढा अवगाहन त्यस बेला हुन्छ जति बेला व्यक्तिले अब उपदेश गर्नु परोस्, केही बताउनु परोस् त्यसका विषयमा। त्यसकारणले यहाँनिर बताउँदै हुनुहुन्छ सबै प्रकारका आक्षेपको समाधान गर्नका लागि, शास्त्रमा परिपूर्ण ज्ञान सम्पादन गर्नका निमित्त टीका टुका इत्यादि सबै हेर्नु पर्यो। त्यसका अनुवादहरू, व्याख्याहरू सबै हेरेर त्यसलाई दृढ बनाइयो भने उनीहरूले सोध्ने जिज्ञासाको समाधान सहजै गर्न सकिन्छ। अन्यथा आफूले मात्रै अनुभव गर्दाखेरि त्यस प्रकारको दृढीकरण भइरहेको हुन्न। यस उसले हजुर केवल आफू मात्रै स्वाध्याय नगरेर अब हामीहरूलाई पनि बताउन सक्ने गरी त्यसरी प्रवृत्त हुनुहोस्, उपदेश गर्नुहोस् भनेर त्यस्ता ज्ञानीको उत्थापन यहाँ भइरहेको छ। अनि यो उत्तम समय हो उपदेशका लागि भनियो नि। वक्ता श्रोता च दुर्लभ, शास्त्रले यही बताउँछन्। उत्तम कुरा भन्ने वक्ता पनि मिल्दैनन्, सुन्ने श्रोता पनि मिल्दैनन्। वक्ता मिलेका ठाउँमा श्रोता हुँदैनन्, श्रोता भएका ठाउँमा वक्ता हुँदैनन्, कहीँ त्यस्तो अवस्था हुन्छ। अहिले यी दुवै कुरा जुटेको छ। सारा जिज्ञासु शिष्यहरू एकत्र भएर सुन्नका लागि इच्छुक छन् अनि हजुर सुनाउन सक्ने समर्थ हुनुहुन्छ। यहाँ वक्ता पनि जुट्नुभयो, श्रोता पनि जुट्नुभयो। वक्ता श्रोता दुवै जुटेको समय नै उत्तम समय हो। त्यो अवस्था आयो, त्यस कारणले हजुरले उपदेश गर्नुपर्छ। यो अलभ्य लाभ भएको छ, किनभने कतिपय वक्तालाई श्रोता मिल्दिनुहुन्न, कतिपय जिज्ञासु श्रोताहरूलाई वक्ता मिल्दिनुहुन्न। यो दुवै मिल्नु त भगवानकै कृपा हो। यसरी समुत्कण्ठित शिष्यहरूका साथमा बसेर हजुरले आफ्ना भित्र भएको ज्ञान सबै वितरण गरिबक्सियोस्। एक्लै मात्रै अनुभव गर्ने होइन, जति दिनुभयो त्यति नै त्यो बढ्दै जान्छ। व्यय कृते वर्धत एव नित्यम, जति दियो त्यति बढ्ने हो यो विद्या भन्ने। यदि यो नदिएर हजुर केवल आफू मात्रै अनुभव गरिबक्सन्छ भने यो त एउटा चोरी जस्तो हुन्छ। त्यसकारण त्यो चोरी हजुरले नगरिबक्सियोस् भनेर विशेष आचार्यको उत्थापन, ज्ञानीको उत्थापन गर्नुभयो यस गाथाद्वारा गोदादेवीले। यसको अझै भित्र तात्पर्यमा प्रवेश गर्दा पूर्वाचार्यहरूले यस गाथाद्वारा श्री भक्ताङ्ग्री रेणु आलवारको उत्थापन गोदादेवीले गर्नुभयो भन्ने तात्पर्य खुलाउनु भएको छ। 10 गाथाहरू 10 आलवारका उत्थापनका निमित्त, क्रमशः आज 13औं गाथा। यसबाट श्री भक्ताङ्ग्री रेणुको उत्थापन, यो कुरा हामीले बुझ्नुपर्छ। अब यो गाथाको संग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गरिन्छ। सर्वं स्त्रैणं प्रयातं व्रतभुवि बकवत्त्रच्छिदं पङ्क्तिवक्त्र छेत्तारं कीर्तयत् सत् समुदित उसना गीष्पतिश्चास्तमागात् निष्क्रान्ताः पक्षिणोऽपि प्रियसखिन कथं बुध्यसे शीतभीता स्नातुं द्रागे हि पुण्ये दिनैति गृणति पातु गोदाधरित्रीम्।
जय श्रीमन्नारायण। जी को भी हछ स्वामी जी। हाँ रंग नगर जाऊं गोदा जी को भी हछ स्वामी जी। हाँ झिलमिली नगर सजे पूछ स्वामी जी। हाँ झिलमिली नगर सजे पूछ स्वामी जी। हाँ रंग नगर जाऊं गोदा जी को भी हछ स्वामी जी। रंगनाथ को सात पर कोटा सुंदर सुंदर शोभा। रंगनाथ को सात पर कोटा सुंदर सुंदर शोभा। बीच बीच माँ थरी थरी का पुष्पलता सुन गोभा। बीच बीच माँ थरी थरी का पुष्पलता सुन गोभा। हो डोली सजो सजो रत्न जड़ित हीरा स्वामी जी। हाँ डोली सजो सजो रत्न